नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासमै गर्ने सर्वोच्चको निर्णय। बृहत इजलासको माग अस्वीकृत, आइतबारदेखि निरन्तर सुनवाई हुने। वार्ताको माध्यमबाट नेपाल भारत सीमा विवाद सुल्झाउने विषयमा भारतीय पक्षको आनाकानी। मुख्य एजेन्डा नै उपेक्षामा अन्य विषयमा मात्रै छलफल गर्ने भारतीय नीति। नेपाली कांग्रेसले आज 753 वटै स्थानीय तहमा विरोध प्रदर्शन गर्ने। प्रदर्शनमा व्यापक सहभागिता जनाउन सभापति देउबाको अपील। नेकपा आधार नेपाल पक्षको स्थायी कमिटी बैठकले अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण सोध्ने। विष्णु पौडेललाई महासचिव पदबाट हटाउने निर्णय। नेपालमा कोरोना विरुद्धको खोप आपतकालीन प्रयोग गर्ने बाटो खुल्यो। कोभिडशील्ड खोपलाई आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागको अनुमति। लामो समयदेखि आन्दोलनरत भारतीय किसान र सरकारी प्रतिनिधिहरू बीचको 9औं पटकको वार्ता टुङ्गोमा पुग्न सकेन। अर्को वार्ता जनवरी 19 मा हुने। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज दोस्रो दिन विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीच प्रतिस्पर्धा हुँदै। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारदेखि नै संवैधानिक इजलासमै नै हुने भएको छ। शुक्रबार संवैधानिक इजलासमा दुवै पक्षको बहसपछि सर्वोच्चले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासबाट नै हुने आदेश जारी गरेको हो। शुक्रबारको बहसमा प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा मन्त्री परिषदले उल्लेख गरेको बेहोरा र राष्ट्रपतिले सिफारिस सदर गर्दा उल्लेख गरेको धारा फरक भएको भन्दै प्रश्न उठेको थियो। रेट निवेदक देव गुरुङका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले यस्तो प्रश्न उठाउनु भएको थियो। वरिष्ठ अधिवक्ता श्याम खरेल र लवकुमार मैनाली लगायतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा बृहत पुनः इजलासमा लैजानुपर्ने माग गर्नु भएको थियो। त्यस्तै गरी सरकारको तर्फबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले संवैधानिक इजलासले प्रतिनिधि सभामा विघटनको मुद्दा बृहत पूर्ण इजलासमा पठाए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पुस 8 गतेको निर्णयमाथि नै प्रश्न उठ्ने तर्क गर्नु भएको थियो। तर एमिकस क्युरोका रूपमा बहसमा सहभागी हुनुभएका वरिष्ठ अधिवक्ता बद्री कार्कीले संवैधानिक इजलासमा न्यायाधीशहरू थप्न सकिने बताउनु भएको थियो। यस्तै विजयकान्त मैनाली, पूर्णमान साकी र गीता पाठकले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलास वा बृहत पूर्ण इजलासमा लैजान सकिने सुझाव दिनु भएको थियो। शुक्रबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा आइतबारदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई गर्ने निर्णय समेत गरेको छ। यस्तै गरी न्यायाधीशहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेको भन्ने भ्रमपूर्ण समाचारको सर्वोच्च अदालतले खण्डन गरेको छ। शुक्रबार समाचार पोर्टलले प्रकाशित गरेको संवैधानिक इजलासका न्यायाधीशहरूसँग प्रधानमन्त्रीको भेट भन्ने आशयको समाचारमा कुनै सत्यता नभएको सर्वोच्चले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। यति बेला नेपाल भारत सीमा विवादबारे छलफल गर्ने सुनौलो मौका आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको मूल एजेन्डा सीमा विवाद नै हो। तर भारतीय पक्ष यो मौकामा सीमाको विषयमा कुरा गर्न नचाहेको संकेत गरिरहेको देखिन्छ। यसले भारत अझै पनि विवाद सुल्झाउन चाहँदैन भन्ने देखिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणमा अर्जुन दृष्टि बनेको सीमा समस्या समाधानलाई भारतले बैठकको एजेन्डाको रूपमा अघि सार्न आनाकानी गरिरहेको छ। नेपालसँग प्रमुख समस्या रहेको विषय नै गुमाएको भूमि, लिपुले, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई फिर्ता ल्याउने र सीमासँग सम्बन्धित विषय नै मुख्य हुन्।
यी विषयहरूमा गम्भीरतापूर्वक वार्ताको टेबुलमा बस्न नचाहनुले भारत अहिले पनि दुई देश बीचको मुख्य विषयहरूको समाधानतर्फ आफूलाई प्रवृत्त गर्न चाहँदैन भन्ने नै देखिएको छ। सधैँभरि मुख्य विषयलाई धकेल्दै सानातिना विषयहरूलाई वार्ताको एजेन्डा बनाउने र आपसी मित्रताको वक्तव्यबाजीमा मात्र टिकेको नेपाल भारत कूटनीतिक अवरोध यसपटक पनि यस्तै परिवेशबाट गुज्रिने हो कि भन्ने देखिएको छ। नेपाल भारत बीच थुप्रै समस्याहरू छन्। देख्दा त्यति नराम्रो नलाग्ने सन् 1950 को सन्धिका प्रावधानहरू नेपालको लागि सधैँभरिको गलगाड नै साबित भए। यही सन्धिमा टेकेर भारतले नेपालबाट लिनसम्म लाभ लियो, तर नेपालले भारतबाट खास कुनै लाभ लिन नसकेको यथार्थता सबै समक्ष स्पष्ट छ। समान जस्ता देखिने प्रावधानहरूले सिंहलाई अरू बढी सिंह बनायो अनि हिरणलाई अरू बढी निरीह बनायो। त्यसैले नेपाल पक्ष यस सन्धिको सम्बन्धमा बढी संवेदनशील रहँदै आयो। नेपाल भित्रका हरेक राजनीतिक पार्टीहरूको मुख्य राजनीतिक एजेन्डा बन्ने गरेको यो एजेन्डाले भारतमा भने यसभन्दा पहिला विधिवत छलफल हुने प्रक्रियामा समेत जान सकेको थिएन। त्यस्तै लामो समयदेखि भारतीय पन्जामा जगेडिन पुगेको नेपालको भूभाग फिर्ता ल्याउने सन्दर्भमा पनि अहिलेसम्म नेपालको एजेन्डा बन्न सकेको थिएन। यी दुवै विषयहरूलाई मुख्य एजेन्डा बनाएर नेपाली पक्ष भारत समक्ष पहिलो पटक प्रस्तुत हुँदैछ, तर भारत यी विषयहरूमा कुराकानी गर्न अहिले पनि आनाकानी गरिरहेकै छ। यसबाट के प्रश्न हुँदैछ भने भारत आफ्नो विस्तारवादी सोचकै निरन्तरताको पक्षमा छ। वार्ता र सम्बन्ध सुधारका कुराहरू उसका देखाउने दाँत मात्र हुन्। समस्या समाधानतर्फ कहिल्यै अग्रसरता नदेखाउने, सीमा क्षेत्रलाई सधैँ अस्तव्यस्त रहन दिने अनि यसैको लाभ उठाउँदै नेपाली सीमा क्षेत्र सधैँभरि अतिक्रमण गर्ने यही नै अहिलेसम्मको भारतीयहरूको प्रमुख काम बनिरहेको छ। भारत अरू धेरै नेपाली भूमिको अपेक्षा त गरिरहेको छैन, गम्भीर शंका उत्पन्न भएको छ। समस्या जहाँ छ त्यहाँ प्रवेश नगर्ने अनि निरर्थक शब्दजाल भित्रको अन्त्यहीन बैठकहरूले कुनै कुराको पनि निकास दिन सक्ने अवस्था नै रहँदैन। समस्या समाधानतर्फ अग्रसर हुन नपरोस् भन्दै देशभित्रको समस्या उठाउन नसक्ने राजनीतिक भक्तहरूको सधैँजसो खोजीमा रहने भारतीय पक्षको भविष्यको योजना पनि आफ्ना नजदिकमा रहेकाहरूलाई राजनीतिक आशीर्वादबाट कसरी सत्तासीन बनाउन सकिन्छ त्यसतर्फ नै आफ्नो सम्पूर्ण शक्ति लगाउने निश्चित नै छ। इतिहासमै पहिलो पटक राष्ट्रिय स्वार्थले भरिएको एजेन्डाहरू सहित वार्ताको निमित्त गएको नेपाली प्रतिनिधि मण्डल खाली हात नेपाल फर्किनु पर्यो भने नेपाली पक्षले बुझ्नुपर्छ कि भारतसँगको नेपालको समस्या अब समाधानतर्फको बाटोमा जाने अवस्था छैन। भारत आसन्न निर्वाचनलाई मध्यनजर गरेर आफ्ना भक्तहरूलाई निर्वाचनमा जिताउनको निमित्त मरिहत्ते गर्नेछ। कदाचित भक्तहरू जित्न सफल भए भने अहिले उठेका वार्ताका एजेन्डाहरूले फेरि एकपटक विश्राम गर्न पुग्नेछन्। दोहोरिनेछ उही उराट लाग्दो एक छत्र अन्यायले भरिएको भारतीय राज। भारतीय पक्षले सीमा लगायतका विषयहरू वार्ताको एजेन्डा बनाउन चाहे पनि या नचाहे पनि नेपाली पक्ष आफ्नो एजेन्डा प्रति दृढ रहन सक्नुपर्छ। विकास निर्माणसँग सम्बन्धित सानातिना विषयहरूलाई अनावश्यक महत्त्व दिएर वार्तालाई सकारात्मक भन्दै वक्तव्यबाजीतर्फ लाग्नुभन्दा समेटिन नसकेका विषयहरूलाई विवादकै रूपमा विश्लेषण गर्दै स्वदेश फिर्ता हुनुपर्छ। कूटनीतिक भाषाले मात्र बिग्रेको सम्बन्ध सुधारिने होइन। विगत जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कूटनीतिको भाषा मात्रै प्रयोग गरेको भए अहिले पनि यी विषयहरूले वार्ताको टेबुल भेट्ने थिएनन्। खरो रूपमा उत्रिएको वर्तमान सरकार वार्ताको टेबुलमा पनि खरो रूपमा उत्रिन सक्नुपर्छ। नेपालीको भावनाको उच्चतम कदर गर्दै अघि बढ्न सम्बन्धित पक्ष सक्षम हुनुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। भारत भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा भाग लिन नयाँ दिल्लीमा रहनुभएका परराष्ट्र मन्त्री गेवालीले हैदराबाद हाउसमा भारतीय समकक्षीसँग भेटवार्ता गर्नु भएको हो। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव भारतराज पौडेल र भारतको लागि नेपाली राजदूत निलाम्बर आचार्य सहभागी हुनु भएको थियो। यस्तै भारतका
नेपालका विदेश सचिव हर्षवर्धन श्रृङ्गला र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रा पनि सहभागी हुनु भएको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। 3 दिने भारत भ्रमणमा रहनुभएका गेवालीले उच्च स्तरीय भेटवार्ता गर्ने तालिका छ। मन्त्री गेवाली शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली यति बेला छिमेकी राष्ट्र भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। भ्रमणका क्रममा मन्त्री गेवाली नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी भइसक्नु भएको छ भने उच्च स्तरीय भेटवार्ताको क्रम जारी छ। अहिलेको भ्रमणका क्रममा विशेष गरी सीमा विवादबारे कुरा गर्ने नेपालको तयारी हो, तर भारतीय पक्षबाट भने सीमा विवादबारे छलफल नगर्ने संकेत आइरहेको छ। एक रिपोर्ट। सीमा विवादका कारण चिसिएको नेपाल भारत सम्बन्ध पछिल्लो समय सुधारको दिशामा अघि बढिरहेको छ। भारतीय पक्षबाट नै नेपालसँगको सम्बन्ध सुधार गर्ने पहल भई भारतले कर्मचारी तन्त्र र राजनीतिक प्रतिनिधिलाई नेपालको भ्रमणमा पठाएको थियो। सम्बन्ध सुधारको भारतीय पहलमा नेपालले पनि सहमति जनाउँदै आएको छ। सोही क्रममा नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली सहभागिता जनाउन भारतको भ्रमणमा जानुभएको हो। भ्रमणका क्रममा मन्त्री गेवालीले नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिनुका साथै द्विपक्षीय हितका सम्बन्धमा छलफल गर्ने कार्यक्रम रहेको छ। नेपालको प्राथमिकता भने सीमा विवादको विषय नै हो, तर बिहिबार एक कार्यक्रम मार्फत भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले सीमा विवादबारे छलफल नगरिने अभिव्यक्ति दिनुभएको छ। प्रवक्ता श्रीवास्तवको यो भनाइबाट भारतले सीमा समस्याबारे छलफल गर्नै नचाहेको संकेत मिलेको विश्लेषण भइरहेको छ। आखिर भारत किन सीमा समस्याका विषयमा छलफल गर्न चाहदैन त? नेपालीहरूका बीच यो आम प्रश्न बनेको छ। उनीहरू हेर्नुहोस्, फुत्कन खोज्छन्, उनीहरूले आफ्नो स्वार्थ नै उनीहरूको सर्वोपरि हुन्छ। अब नेपाललाई टेकन फर ग्रान्टेडको रूपमा लिएर हाम्रो प्रशासनिक तहबाट नै अब म्यानेज गरेका सब ठिक है भन्ने भरमा चलेको चाहिँ हाम्रो सम्बन्ध अहिले पनि अब त्यही कुरालाई चाहिँ अर्गेनाइजको रूपबाट राखेर अब मन्त्री स्तरमा यो छलफल हुने विषय होइन, परराष्ट्र सचिवको तहमा छलफल गर्ने भएर भएकै छ भनेर भन्ने। अघिल्लो पटक परराष्ट्र सचिव स्तरको वार्तामा चाहिँ अरू बहाना गरेर उम्कने, यी जो मैले कूटनीतिक चातुर्यताको कुरा गरेँ, परिपक्वताको कुरा गरेँ, तयारीको कुरा गरेँ, अब अनिच्छाले उनीहरू चाहिँ फुत्किन खोज्छन्। नेपाल र भारत बीच सीमावर्ती 23 जिल्लाका 71 स्थानमा सीमा विवाद छ। अन्य कारणको तुलनामा सीमा विवादको कारण नै नेपाल भारत सम्बन्ध चिसिएको हो। तर सम्बन्ध सुधार गर्न चाहेको भनिएको भारत मूल विषयमा प्रवेश गर्न नचाहनुबाट अनेक प्रश्न उब्जिएको छ। सीमा विवादपछि तथ्य र प्रमाण पेश गर्ने अवस्था आएको र भारतसँग ती भूमिमा दाबी गर्ने कुनै प्रमाण नभएकाले पनि भारतले सीमा वार्ता गर्न नचाहेको हुन सक्ने परराष्ट्रविदको भनाइ छ। टेबल टस गरेपछि जोसँग जे प्रमाण छ अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ नि, त्यो त प्रमाण जोसँग छ उसले राम्रोसँग पेश गर्ने हो। वार्ताबाट सल्टिन्छ नि यस्तो कुराहरू, प्रमाणको आधारमा सल्टाउने हुने यस्तो कुराहरू त अहिले हाम्रो नेपाल भारतबाट बिचबिच होइन, अरू पनि कति देशमा सीमा विवादमा यस्तो समस्याहरू आउँदाखेरि दुई देशको चाहिँ प्रतिनिधिमण्डल बसेर कुरा गरेर सल्टाएका उदाहरणहरू धेरै छन्। दुई देशको बिचको सम्बन्धलाई प्रगाढ बनाउनलाई चाहिने कुराहरू भनेको वार्ता र नेगोसिएसनै हो नि। उहाँहरूको चाहिँ सेन्सिटिभिटी अलि हाई भएको जस्तो देखेको उहाँहरू तर्केको हुन सक्छ, तर त्यो भन्दैमा हामीले नेपाली साइडले छोड्ने कुरा त आउँदैन नि। सीमा समस्या नेपाल भारत बीच वर्षौंदेखि नसुल्झिएको विषय हो। सीमा विवादकै कारण दुई देशको सम्बन्ध बेला बेलामा तनावग्रस्त हुने गरेको छ। पारस्परिक हित र सहअस्तित्वका आधारमा नेपाल भारत सम्बन्धलाई दीर्घकालीन रूपमा नै सुमधुर बनाउने हो भने भारतले सीमा वार्ताबाट पन्छिने रवैया त्याग्नु पर्दछ। नेपालले पनि भारतलाई सीमा सम्बन्धी छलफल गर्नका लागि राजी गराउन आवश्यक पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले 753वटै स्थानीय तहमा विरोध प्रदर्शन गर्ने भएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार आज देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गर्ने भएको हो। विरोध प्रदर्शनलाई सफल बनाउन कांग्रेस सभापति शेरबहादुर देउवाले सम्पूर्ण देशवासीलाई आह्वान गर्नु भएको छ। देशभर हुने विरोध प्रदर्शनमा व्यापक जनसहभागिता हुने नेपाली कांग्रेसको दाबी पनि छ।
प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमको कांग्रेसले विरोध गर्दै आएको छ। आज हुने विरोध प्रदर्शनको सन्दर्भमा एक विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसले पार्टीका सबै तहका नेता कार्यकर्ता र समस्त लोकतन्त्रवादीहरूलाई प्रदर्शनमा ऐक्यबद्धता प्रकट गर्न पनि आग्रह समेत गरेको छ। कांग्रेसले गत पुस 13 गते 165 वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र र पुस 25 गते 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा भने विरोध प्रदर्शन गरिसकेको छ। नेकपा दाहाल नेपाल पक्षको स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले महासचिव विष्णु पौडेललाई पनि पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको बैठकपछि नेता भीम रावले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तस सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै बैठकले आगामी माघ 16 गते काठमाडौँ हुने राजधानी केन्द्रित प्रदर्शनलाई प्रभावकारी बनाउन आन्तरिक तयारी जनपरिचालन गर्ने निर्णय गरेको छ। बैठकले आगामी 3 दिनभित्रमा पार्टीका रिक्त पदहरूमा नियुक्ति गर्ने र एकताका बाँकी कामहरूलाई पनि टुङ्गो लगाउने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संग्रुलाले ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहमा आयोजना गरेको पत्रकार सम्मेलनमा संग्रुलाले यस्तो बताउनु भएको हो। असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटन विरुद्ध पार्टीले वडा स्तरको विरोध अगाडि बढाएको स्पष्ट पार्दै कांग्रेसले संविधानको रक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो। संसद विघटन सर्वोच्चको संवैधानिक इजलासमा बहसको विषय बनेको छ। नेपाली कांग्रेस जहिले पनि लोकतान्त्रिक मूल्य र मान्यता, स्वतन्त्र न्यायपालिकालाई मान्ने पार्टी हो। त्यसैकारणले त्यो बहस पनि संविधानलाई टेकेर होस् भन्ने हाम्रो एउटा पाटो हो। हामी आशावादी छौँ सर्वोच्चले यो संविधानलाई टेकेर निर्णय गर्छ। सर्वोच्च अदालतको निर्णय कांग्रेसलाई मान्य हुने पनि संग्रुलाले बताउनुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वका अधिकांश देशले कोरोना महामारी विरुद्धको खोप प्रयोगमा ल्याइसकेका छन्, तर ती खोप पहिले आपतकालीन अवस्थामा मात्र प्रयोग गरिएको छ। नेपालले पनि आपतकालीन प्रयोगका लागि खोप आयात गर्ने तयारी सुरु गरेको छ। यसका लागि औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि खोप आयात गर्ने कम्पनीलाई सूचीकृत हुन आह्वान गरेको छ। कोरोना भाइरस महामारी विश्वव्यापी रूपमा फैलिएको 1 वर्षभन्दा बढी भइसकेको छ। यो संक्रमणमा प्रयोग गर्ने औषधि बनि नसकेको हुनाले खोप नै एकमात्र विकल्प बनेको छ। सोही कारण सम्पूर्ण विश्वको ध्यान खोपमा केन्द्रित छ। बेलायत, अमेरिका, अस्ट्रेलिया, भारत लगायतका देशले हालसम्म उत्पादित खोपको आपतकालीन प्रयोगका लागि स्वीकृति दिइसकेको छ। नेपालले पनि आपतकालीन अवस्थाका लागि खोप ल्याउने तयारी सुरु गरेको छ। यसका लागि औषधि व्यवस्था विभागले सूचना जारी गरी आपतकालीन प्रयोगका लागि खोप आयात गर्न चाहनेलाई दर्ता हुन आह्वान गरेको छ। गत मङ्सिर 4 मा राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि अध्यादेश 2077 जारी गरेर नेपालमा कोरोना विरुद्धको खोप भित्राउने बाटो खुलेको थियो। औषधि ऐनको नयाँ प्रावधान सहित कसैले खोपको आयात गर्न चाहनेलाई बाटो खुल्ला भएको औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले बताउनुभयो। कोभिडको लागि चाहिँ जुन अब विभिन्न देशहरूमा कोभिडका खोपहरू चाहिँ सञ्चालन पनि भइरहेको
विभिन्न देशका चाहिँ औषधि नियामक निकायहरूले चाहिँ आपतकालीन प्रयोगको लागि पनि अनुमति दिइरहेको चाहिँ सन्दर्भलाई हामीले पनि त्यस सँगसँगै रहेर हाम्रो चाहिँ औषधि ऐनको नयाँ प्रावधान अनुसार चाहिँ यदि कुनै त्यस्ता चाहिँ देशका आधिकारिक आयातकर्ता त्यस्ता खोप उत्पादकका आधिकारिक आयातकर्ता मार्फत चाहिँ कसैले चाहिँ नेपालमा पनि त्यस्तो भ्याक्सिनहरू ल्याएर त्यो भ्याक्सिनहरूको चाहिँ आयात गर्न चाहने हो भने त्यसको लागि भनेर आपतकालीन प्रयोगको लागि भनेर एउटा चाहिँ सूचना निकालिएको हो र विशेष गरी यो चाहिँ हामीले चाहिँ अब भोलिको दिनमा छिटोभन्दा छिटो चाहिँ नेपालमा भ्याक्सिन उपलब्ध गराउनको लागि चाहिँ विशेष गरी नियामक निकायहरूबाट चाहिँ अनुमति प्रदान गर्ने कार्यहरूमा हामी चाहिँ तयारीमा छौँ। नेपालमा पहिलो चरणमा कुल जनसङ्ख्या मध्ये 3% निशुल्क खोप वितरण गर्ने र अग्रपन्थीमा रहेका स्वास्थ्य कर्मी सुरक्षाकर्मीलाई वितरण गर्ने योजना रहेको खोप महाशाखाले जनाएको छ। खास गरी अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थामा खटिने अरू कर्मचारीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरू र अनि हामीले अरू जोखिममा रहेको अरू समुदायलाई हामीले पहिलो चरणमा हामी समेट्छौँ र उहाँहरूले नै पहिलो चरणमा खोप पाउनुहुन्छ। नेपालमा हाल WHO ले मान्यता दिएको औषधि मात्र कम्पनीबाट आयात गर्न सकिनेछ। कोरोना खोपको भण्डारमा नेपालमा जटिलता नरहेको र औषधि आयात गर्न अनुमति दिएको कुरा स्वागतयोग्य रहेको औषधि उत्पादक तथा आयातकर्ताको भनाइ छ। निश्चित रूपमा यसको भण्डारणको लागि त्यति अप्ठ्यारो पर्ने अवस्था छैन। मेरो विचारमा गत सप्ताह पनि सरकारी लेभलबाट हामीसँग भएका एपिडेमिक सेन्टरमा भएको खोपको भण्डारणको केन्द्रहरू पनि निरीक्षण गरेर यथेष्ट रूपमा हामी भण्डारण गर्न सक्छौँ भन्ने खालको रिपोर्टहरू पनि सरकारी रिपोर्ट पनि आएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी निश्चित छौँ कि यो भ्याक्सिनको चाहिँ उचित भण्डारण गरेर जनता सामु चाहिँ सहिलोसँग पुग्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र म यो कदमको यथाशीघ्र कदम लिन तथा लिएको कदमको म स्वागत पनि गर्न चाहन्छु। कोरोना विरुद्धको खोपहरू यति बेला परीक्षणकै चरणमा छन्, तर नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1943 पुगिसकेको छ। यस्तोमा आपतकालीन खोप ल्याउने सरकारी तयारी सकारात्मक छ, तर ती खोपहरू ल्याउनका लागि आवश्यक अन्य पहलहरू गर्न सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। सरकारले सम्भव भएसम्मका सबै सार्वजनिक सेवा एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यका साथ नागरिक एप सार्वजनिक गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत उक्त एप सार्वजनिक गर्नु भएको हो। अनलाइन मार्फत सरकारी सेवा लिने क्रममा फरक माध्यम प्रयोग गर्नुपर्दा सेवाग्राहीलाई झन्झट हुने गरेकोले सो एप ल्याइएको बताइएको छ। अब प्यान नम्बर लिनेदेखि आफूले बुझाएको करको विवरण समेत एप मार्फत हेर्न सकिने भएको छ। अबको 3 महिनाभित्र सबै सरकारी सेवा यो एपमा समावेश गर्ने समेत मन्त्री गुरुङले बताउनु भएको छ। नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिनेछ। यस एप मार्फत नागरिकता, राजधानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्न सकिनेछ। मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। हाललाई परीक्षणको रूपमा अघि बढाइएको नागरिक एपबाट प्रभाव गरिने सरकारी सेवाहरू पारदर्शी, भरपर्दो र सुरक्षित हुनेछ। कार्यक्रममा भिडियो सन्देश मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपाली नागरिकलाई एप प्रयोग गर्न र आवश्यक सुधारको लागि सुझाव दिन पनि आग्रह गर्नु भएको छ। एपको सहायताले जनताको हात-हातमा सरकारी सेवा पुर्याउने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले बताउनु भएको छ। एपको प्रयोगबाट नागरिकको समय बचत हुनका साथै पारदर्शिता बढाएर भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वीरगञ्ज महानगरपालिकाका भित्र बसोबास गर्दै आएका दलित समुदायहरू घरबार विहीन भएका छन्। वडा कार्यालयले दलित बस्तीमा डोजर चलाएपछि उनीहरू अहिले पालमुनि बस्न बाध्य छन्।
पर्साको वीरगञ्ज स्थित नेपाल रेलवेको जग्गामा बसोबास गर्दै आएका दलित समुदाय चिसो मौसममा पालमुनि बस्न बाध्य छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुर स्थित रेलवेको जग्गामा बस्दै आएका दलित बस्तीमा वडा कार्यालयले डोजर चलाएपछि उनीहरूको बिचल्ली भएको हो। दलित बस्तीका 12वटा घरमा डोजर चलेपछि उनीहरू अहिले घरबारविहीन भएका छन्। बहुत हमनी के दुख बा उनकरा से, इतना हमनी के खाए पर, ओढ़े पर, पहने पर दुखित बा। कुछो हमनी के ओकरा से फायदा नहीं के ना कुछो। हमनी के इतना नूल निकाले ना देलन, घर में से पूरा ढोल ढाल लगा देलन। छोड़ दिनु, आधी घण्टा दिनु, 1 घण्टा दिनु, हामी आफ्नो सामान आफै निकाल्छौँ। यस्तो नगर्नु भनेर रोएर कराएर म त झन् प्रेसर सुगर होला मान्छे लडे, त्यस्तो गर्दा पनि उहाँले केही उजै गर्नु भएन। पीडितहरूले त्यहाँबाट निकालिए पनि आफूहरूलाई अन्यत्र बस्ने सुविधा मिलाइदिनुपर्ने माग गरेका छन्। पूर्वाग्रही ढङ्गले वडा नम्बर 21 का वडाध्यक्षले केही घरहरूलाई मात्र भत्काएर आफूहरूलाई घर न घाटको बनाइदिएको उनीहरूको गुनासो छ। घर भत्काइएपछि अहिले रोडमै त्रिपाल टाँगेर बसिरहेको पीडितहरूले बताएका छन्। हमरा के दुख दिल बन हम तो दुख न हम जानता नहीं, हमरा के दुख देता पूरा बाल बच्चा हो गल, बकरी उकरी में दबा के मर गल देवाल से, मार के पुलिस फोड़ फाड़ दिल। ये अत्याचारिये न होय नंदा हमनी के बकरी पोठे मुआ दिल। हां हमनी के घर में अलवा लड़की बा, ओकरा के निकले ना देवे जल्दी। जितना लुगा कपड़ा रहता सब ढंगवा हुआ के घर द्वार सब तुल तार के बिक दे। वर्षौंदेखि रेलवेको जग्गामा बसोबास गर्दै आए पनि अहिले बिना जानकारी अचानक घर भत्काउँदा बालबच्चा सहित चिसोको मौसममा घरबारविहीन बनेको पीडितको दुखेसो छ। वडाध्यक्षले नै डोजर चलाउन लगाएपछि आफूहरूको घर पनि डोजरले भत्काउने चिन्ताले सताउन थालेको रेलवेकै जग्गामा बसोबास गर्दै आएका स्थानीयको गुनासो छ। साथै घर भत्काउने धम्की समेत आइरहेको छ। बहुत दिक्कत बा हमके, बिना जानकारी को तुरतार कर, बे जानकारी का बे चुपे चाप चुपा चोरी काम कइले बाऊ। कोई ऐसा आदमी आवता टॉप से बाहर जाता। हमने के बाल बच्चा 8 गो बाल बच्चा सब हमने के ओसा में हमने के सुता तनी सन, ठंडा तनी सन, खोकी सर्दी बीमारी सब गोड़ा के हो गइल बा। ओने गाड़ी फैक्ट्री के जमीन पड़ी, रोड अपन निकाल लेलक, नाला निकाल लेलक, थोड़ा जमीन देलक, वही में हमने के रहनी है सब। ओकर उड़वा के हमने के कोई सर सामान ला निकले। यता वडा अध्यक्षले भने यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। नेपाल रेलवेको जमिनमा करिब 50 वर्षदेखि बस्दै आएका दलित समुदायको बस्तीलाई नियम विपरीत डोजर चलाइएको हो। रेलवे विभागको अनुमति बिना त्यहाँ केही संरचना निर्माण गर्न नसकिने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासो मिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पछिल्लो समय कृषि र पशुपालनमा आकर्षित हुनेको संख्या वृद्धि भइरहँदा बजारीकरणको चुनौती भने थपिँदै गएको छ। तर लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीको एक स्थानीय तहले भने प्रत्येक ओडामा हाट बजार सञ्चालन गरे कृषि र पशु उपजको बजारीकरणको लागि गाउँमै सुनिश्चितता गरेको छ। गुल्मीको मालिका गाउँपालिकाले गाउँघरमा उत्पादन गरिने कृषि र पशु उपजको गाउँघरमा नै बजारीकरणको प्रबन्ध मिलाएको छ। गुल्मीको मालिका गाउँपालिकाले पालिकाभित्रका सबै वडामा हाट बजार सञ्चालन गरी कृषि र पशुपालनमा लागेका युवाहरूलाई थप हौसला दिँदै आएको छ। गाउँपालिकाले हप्तामा फरक फरक बार फरक फरक वडामा हाट बजार सञ्चालन गरिरहेको हो। हाम्रो आज बिहिबारे बजार लाग्दैछ। हामीले जस्तै भुजेरी भयो, हँसिया भए, यिनी चापट गेरा भए, सुन्तला भए, कुखुरा भए, खसी भए, यिनी हामी आज बजारमा बिक्री गर्दा हामी धेरै धेरै खुसी लागेको छ। यस्तै चाहिँ नि हाम्रो यो बजार राम्रो हुँदै जाओस् भन्ने हाम्रो ठुल्ठुलो आशा लिएर आएका छौँ। कृषि उपजहरू गाउँमा नै बेच्न पाउँदा कृषकहरू उत्साहित छन्। गाउँपालिकाले सञ्चालन गरेको हाट बजार अझ व्यवस्थित हुनुपर्ने कृषकको माग छ। एउटा हाट बजार खोल्नको लागि अब रेडी तयारी भएको छ। बाख्राबाट ल्याएर कुखुराबाट ल्याएर उडेर पर्यटक अब हल्दी तरकारी खेती अब सबैले यो सुन्तलाहरू फलफुलहरू केरा अनिहरूका कुखुरा चल्ला सबै बिक्री वितरण हुने भयो। हाम्रो घमिरमा धेरै राम्रो लाग्यो। हरेक घरमा उत्पादन गरेका उपजलाई हाट बजारको माध्यमबाट प्रचार प्रसार गरी कृषकको उत्पादनलाई वृद्धि गर्ने तयारीमा स्थानीय तह लागि परेको छ।
हामीले कृषकले उत्पादन गरेका हरेक चिजहरूलाई घर घरमा बाटै बिक्री गर्न गाह्रो हुने भएको हुनाले हाट बजारको माध्यमबाट प्रत्येक बिहिबार यो पुरानकोटमा अथवा गाउँको कुनै केन्द्रमा सबै कृषकहरूका सामग्रीहरू जम्मा गर्ने र उहाँहरू मार्फत हाट बजार सञ्चालन गर्ने र बिक्री गर्ने प्लान बनाएका छौँ र यसले गर्दा कृषकहरूलाई उत्पादन गर्न पनि एउटा जाँगर जाग्छ र त्यसपछि किन्ने मान्छेलाई पनि घर घरै पुग्न गाह्रोबाट झन्झटबाट चाहिँ मुक्त हुनुहुन्छ। मालिका गाउँपालिकाले हाट बजारमा स्टल राख्ने कृषकलाई दैनिक 50 रुपैयाँ दिने व्यवस्था गरेको छ। गाउँपालिकाले यस वर्ष कृषिमा 20 लाख र पशुपालनमा 20 लाख गरी कुल 40 लाख रकम यस क्षेत्रमा विनियोजन गरेको छ। गाउँपालिकामा उत्पादन गरेका उपजहरू गाउँमा नै बिक्री हुन सम्भव नभए सहकारी मार्फत तमघास र बुटोल लगायतका बजारमा पुर्याउने गाउँपालिकाको योजना रहेको छ। गाउँपालिकामा हामीले कृषिलाई अलि पहिलो प्राथमिकताको रूपमा अगाडि बढाइरहेका छौँ। जस्तै बाख्रा पालन कार्यक्रमको लागि हामीले 3.5 करोड जति बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हामीले कृषिको लागि पनि 1 करोडभन्दा बढी बजेट विनियोजन गरेका छौँ र त्यो उत्पादन भइसकेको वस्तुलाई बजारसम्म पुर्याउनको लागि हामीले तत्काल प्रत्येक वडामा कृषि हाट बजारको स्थापना गरेका छौँ। गाउँमा उत्पादन गरेका उपजहरू गाउँमा नै खपत हुनु र उपजहरूको बजारीकरणमा ग्यारेन्टी हुनुले कृषि र पशुपालनमा नयाँ आशा जागेको छ। माउन्टेन टेलिभिजनका लागि गुल्मीबाट सुमन महताराको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय विवरण सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिनाको तथ्याङ्क अनुसार कोरोना महामारीका कारण पनि अधिकांश परिसूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिनामा नेपालमा आयात 9.6% घटेको छ। निर्यात भने 5.1% वृद्धि भएको छ। यस्तै समीक्षा अवधिमा विप्रेषण आप्रवाह 10.9% वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा भने यस्तो आप्रवाह 0.2% घटेको थियो। आर्थिक वर्ष 2077-78 को 5 महिनामा कुल आन्तरिक कर्जा 6% बढेको छ भने अघिल्लो वर्ष यही अवधिमा भने 3.5% वृद्धि भएको छ। विशेष गरेर खाद्य तथा पेय पदार्थको मुद्रास्फीति बढ़िरहेको छ भने गैर खाद्य वस्तुको मुद्रास्फीति न्यून रहेको छ। जस अन्तर्गत तरकारी, फलफूल, घिउ, तेल, गेडागुडीको मुद्रास्फीति उच्च रहेको छ। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति बढ़िरहेको छ, गैर खाद्य समूहको मुद्रास्फीति न्यून रहेको छ र त्यो मुद्रास्फीति भित्र पनि जस्तो तरकारी, फलफूल, विशेष गरी घिउ तथा तेल र दाल तथा गेडागुडी उपसमूहको मुद्रास्फीति अलिक बढी उच्च रहेको देखिएको छ। त्यो बाहेक बाह्य क्षेत्रमा हेर्नुहुन्छ भने चालु खाता घाटामा रहेको छ र हाम्रो समष्टिगत बाह्य क्षेत्रको आधारको रूपमा रहेको विप्रेषण आप्रवाह चाहिँ बढेको छ। कोरोनाकै कारण 49 खर्ब पुग्नुपर्ने अर्थतन्त्र 37 खर्बमा सीमित हुन पुगेको छ। राष्ट्र बैंकको प्रतिवेदनमा उत्पादनमूलक आर्थिक क्रियाकलाप भन्दा पनि कारोबारजन्य आर्थिक क्रियाकलापलाई इंगित गरेको छ। अर्थतन्त्र बलियो हुनका लागि प्राथमिक वस्तुको उत्पादनमूलक आर्थिक क्रियाकलाप बढाउन जरुरी रहेको अर्थविदको सुझाव छ। यो सबै उत्पादनमूलक आर्थिक क्रियाकलाप भन्दा पनि कारोबारीय आर्थिक क्रियाकलापले मात्रै यसलाई इंगित गरेको छ। तर अर्थतन्त्र चाहिँ बलियो हुनको लागि प्राथमिक वस्तुको उत्पादनमूलक आर्थिक क्रियाकलाप बढ्न जरुरी छ। यिनै प्राइभेट सेक्टरहरू उत्थान हुने खालको चाहिँ त्यस्तो कार्यक्रम एनआरबीले ल्याएको देखिँदैन।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 6.5%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा भने यस्तो निक्षेप 4%ले बढेको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 7.1%ले बढेको छ। अघिल्लो वर्ष भने यस्तो कर्जा 6.2%ले वृद्धि भएको थियो। राष्ट्र बैंकको प्रतिवेदन अनुसार 2076 मङ्सिर मसान्तमा 1154.1 रहेको नेप्से सूचकाङ्क 2077 असार मसान्तमा यस्तो सूचकाङ्क 1362.4 रहेको थियो। राष्ट्र बैंकका अनुसार समग्रमा अर्थतन्त्र सुधारोन्मुख रहेको पर्याप्त विदेशी विनिमय सञ्चित 13 महिनाको वस्तु तथा आयात धान्न सक्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा लामो समयदेखि आन्दोलनरत किसानसँग सरकारी प्रतिनिधिहरूले गरेको नवौं पटकको वार्ता पनि निर्णायक बन्न सकेन। कृषि सम्बन्धी 3 नयाँ कानून खारेज गर्न माग गर्दै आन्दोलन गरिरहेका किसानका प्रतिनिधिसँग केन्द्रीय सरकारका 3 मन्त्रीले गरेको वार्ताले पनि सार्थक पाउन नसकेको हो। शुक्रबारको वार्तामा पनि सहमति नभएपछि यही जनवरी 19मा फेरि वार्ता गर्ने तय भएको जनाइएको छ। किसानहरूको मागप्रति सरकारी पक्ष धेरै नै लचक हुँदा पनि किसानका प्रतिनिधि सहमतिमा नआएको सरकारी पक्षको भनाइ छ। आन्दोलनरत किसानका नेताहरूले भने 3वटै कानून खारेज गर्न आफूले माग गरेपछि सरकारी पक्ष तयार नभएकाले सहमति नभएको बताएका छन्। भारतमा कृषि सम्बन्धी 3 कानूनप्रति असन्तुष्टि जनाउँदै देशका विभिन्न ठाउँका साथै केन्द्रीय राजधानी नयाँ दिल्लीमा समेत किसानहरूले बृहत प्रदर्शन गरेका थिए। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीच खेल हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संघ क्यानको व्यवस्थापनमा शुक्रबारदेखि भएको प्रतियोगिताको दोस्रो दिन खेल हुन लागेको। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने खेलमा प्रदेश 1 बाट सिद्धान्त लोहनीको कप्तानीमा र एपीएफको कप्तानी शरद फेसवाकरले गर्नेछन्। एपीएफको टिममा शरद फेसवाकर, वसन्त रेग्मी, सुभाष खकुरेल, शङ्कर राणा, प्रदीप ऐरी, सन्दीप जोरा, कमल सिंह ऐरी, सुमित महर्जन, रित गौतम, किशोर महतो, भुवन कार्की, मोहम्मद आसिफ शेख, अमर सिंह राउटेला, सूर्य तामाङ र अविनाश बोहरा छन्। त्यस्तै प्रदेश 1 को टिममा सिद्धान्त लोहनी, फर्दोस अन्सारी, मिनासा थापा, दीपक पासवान, राजन मगर, शुभशङ्कर उराव, दिपेश कणेल, श्रवण यादव, सोनु मण्डल, जोसक खड्का, विवेक महतो, मनोज तामाङ, ज्ञानेन्द्र श्रेष्ठ र हेमन्त राई रहेका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको। माउन्टेन प्राइम न्युजको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासमै गर्ने सर्वोच्चको निर्णय। बृहत इजलासको माग अस्वीकृत। आइतबारदेखि निरन्तर सुनवाई हुने। वार्ताको माध्यमबाट नेपाल भारत सीमा विवाद सुल्झाउने विषयमा भारतीय पक्षको आनाकानी। मुख्य एजेन्डा नै उपेक्षामा अन्य विषयमा मात्रै छलफल गर्ने भारतीय नीति। नेपाली कांग्रेसले आज 753वटै स्थानीय तहमा विरोध प्रदर्शन गरे। प्रदर्शनमा व्यापक सहभागिता जनाउन सभापति देउबाको अपील। नेकपा दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठकले अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण सोध्ने। विष्णु पौडेललाई महासचिव पदबाट हटाउने निर्णय। नेपालमा कोरोना विरुद्धको खोप आपतकालीन प्रयोग गर्ने बाटो खुल्यो। कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागको अनुमति। लामो समयदेखि आन्दोलनरत भारतीय किसान र सरकारी प्रतिनिधिहरू बीचको 9औं पटकको वार्ता टुङ्गोमा पुग्न सकेन। अर्को वार्ता जनवरी 19मा हुने। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज दोस्रो दिन विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीच प्रतिस्पर्धा हुँदै। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।